प्रधानमन्त्री प्रचण्ड र माधवसँगको कार्यक्रम छाडेर एमाले अध्यक्ष ओलीले भालकोटमा देउवासँग गरे दुई घण्टा छलफल, समसामयिक राजनीतिक विषयमा कुराकानी। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदै नयाँ नेतृत्वका लागि माधव नेपाल, झरनाथ खनाल र घनश्याम भूषालको दावी। नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने, एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई, समाजवादी कार्यक्रमलाई बोक्ने, शक्ति निर्माण गर्ने जिकिर। पार्टीमा पदाधिकारीको संख्या थपिनु स्वाभाविक भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, पार्टी ठूलो हुँदै गएपछि पदाधिकारी संख्या थप्नु परेको प्रतिक्रिया। पार्टीभित्र कुनै पनि गुटबन्दी नरहेको सम्मानित नेता झरनाथ खनालको स्पष्टोक्ति, पार्टी लोकतान्त्रिक बाटोबाटै नेतृत्वबारे अन्तिम टुङ्गोमा पुग्ने जिकिर। शीर्ष नेताबाटै सहमति जुटाउनु पर्ने संक्रमणकालीन न्यायको विषय फेरि कार्यदलमा पुर्याउने कसरत, दलीय हटका कारण 17 वर्षदेखि टुङ्गिन नसकेको मुद्दा थप गिजोलिने जोखिम। माओवादी केन्द्रले थालेको जनयुद्ध अधुरै रहेको डाक्टर बाबुराम भट्टराईको जिकिर, क्रान्ति सकिएको छैन, अझै जारी राख्नुपर्छ भन्दा आफू एक्लिएको भनाई। नेतृत्वको कार्यशैली आत्मकेन्द्रित भएको भन्दै राप्रपाभित्र असन्तुष्टि, नेतृत्वबाटै तेरो र मेरोको अवस्था सिर्जना हुँदा गुटबन्दी मौलाएको केन्द्रीय सदस्य किशोर बहादुर कार्कीको दावी। वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण साउन 1 गतेदेखि पूर्ण रूपमा अनलाइन मार्फत हुने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने सरकारको नीति अन्तर्गत अनलाइन व्यवस्था। कम्युनिस्टहरूबीच पुनः एकता हुनुपर्ने वामदेव गौतमको भनाई, समाजवाद निर्माण गर्न सबैभन्दा पहिला जमिनलाई राष्ट्रियकरण गर्नुपर्ने उल्लेख। शनिबार एकै दिन विपज्जन्य घटनामा परि 10 जनाको मृत्यु, 3 जना घाइते, यस वर्षको मनसुन सुरु भएपछि विपज्जन्य घटनामा परेर मृत्यु हुनेको संख्या 38 पुग्यो। चक्रपथ विस्तारका लागि नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा दबाव यात्रा, सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्नु परेको भन्दै विरोध स्वरूप पैदल यात्रा गरिएको भनाई। मनसुनी वर्षाको पर्खाईमा किसान, सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 40% रोपाई, बोरिङ सुकेर जमिन मुनिको पानी आउन छाड्यो। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार मधेसमा 20 वर्ष नपुगी विवाह गर्ने किशोरीको संख्या 50% भन्दा बढी, दुल्हाको उमेर 20 देखिए पनि दुलही धेरै जसो 17 वर्षका। दाङको राजपुर गाउँपालिकाबाट माध्यमिक शिक्षा परीक्षा एसईमा 1 जना मात्रै विद्यार्थी उत्तीर्ण, 7 वटा विद्यालयबाट कुनै पनि विद्यार्थी उत्तीर्ण हुन सकेनन्। विश्व सम्पदा स्थल लुम्बिनी स्थित मायादेवी मन्दिरलाई खतराको सूचीमा राख्न ड्राफ्ट तयार, विश्व सम्पदा मापदण्ड विपरीतका गतिविधि बढेपछि बौद्ध जन्मस्थललाई खतराको सूचीमा राख्ने युनेस्को तयारी। 3 वर्षमा बन्ने भनिएको गेउरिया पुल 10 वर्षसम्म पनि बनेन, पुलको बाँकी काम चाँडै सम्पन्न गर्न जनप्रतिनिधि र नागरिक जागरूक बन्नुपर्ने स्थानीयको माग। सुनिल खड्कालाई कमेडी च्याम्पियन 3 को उपाधि, ऋषभ कापले फर्स्ट रनरअप हुँदा सुयसा खनाल बनिन् सेकेन्ड रनरअप। आज पनि कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षा हुने, बेग्रान बहाव, बाढी र पहिरोको सम्भावना, सतर्कता अपनाउन अनुरोध। अपराजित जितको कीर्तिमान बनाउँदै 17 वर्षपछि भारतले जित्यो T20 विश्वकपको उपाधि, विश्वकप इतिहासमा अपराजित हुँदै विश्वकप जिताउने रोहित एक्ला कप्तान। भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मा र पूर्व कप्तान विराट कोहलीले लिए T20 क्रिकेटबाट सन्यास, खेल लगत्तै दुवैले सन्यासको घोषणा। साबिक विजेता इटाली युरोकपको अन्तिम 16 बाहिरियो, इटाली स्विजरल्यान्डसँग 2-0 गोलन्तले पराजित। रुससँगको युद्ध अन्त्य गर्न व्यापक योजना बनाउँदै गरेको जेलेन्स्कीको भनाई, योजनामा विश्वको बहुमतले समर्थन हुने जेलेन्स्कीको विश्वास। र अमेरिकाको क्यालिफोर्नियामा बेलायती राज परिवारका सदस्यको स्वामित्वमा रहेको सामानहरूको लिलामी भएका वस्तुहरूमा राजकुमारी डायनाका डिजाइनर लुगा र नोटहरू पनि समावेश।